हेलो फ्रेन्ड, वेलकम टु माई च्यानल इलेक्ट्रिकल नलेज। आज फेरि पनि म विद्युत प्राधिकरणको तयारीमा बस्नुभएका सम्पूर्ण साथीहरूको लागि एउटा नयाँ टपिक लिएर आइसकेको छु। भिडियो सुरु गर्नुभन्दा पहिला तपाईँहरूलाई भन्न चाहन्छु, यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला। आजको हाम्रो टपिक रहेको छ वातावरण संरक्षण नियमावली 2054। यसको बारेमा आज डिस्कस गर्न गइरहेको छु। यसमा सुरुमा हाम्रो सबभन्दा पहिले रहेको छ सेक्सन नम्बर 4 मा वातावरणीय प्रभाव मूल्याङ्कनको स्कोपिङ गर्नुपर्ने। यसमा के रहेको छ भने 1 नम्बर पोइन्टमा प्रस्तावकले प्रस्ताव कार्यान्वयन गर्न हुने प्रस्ताव कार्यान्वयन हुने गाविस वा नगरपालिका व्यक्ति वा संस्थालाई सो प्रस्तावबाट वातावरणमा पर्ने प्रभावको लिखित सुझाव दिनको लागि 15 दिनको अवधि तोकी राष्ट्रिय स्तरको कुनै दैनिक समाचारमा प्रकाशन गर्नुपर्नेछ। वातावरणीय प्रभाव मूल्याङ्कनको क्षेत्र निर्धारण गर्नको लागि त्यो प्रस्तावकले 15 दिनको अवधि तोकी राष्ट्रिय स्तरको कुनै दैनिक समाचार पत्रिकामा प्रकाशन गर्नुपर्नेछ। अर्को चाहिँ पोइन्ट नम्बर 2 मा के रहेको छ, त्यसमा चाहिँ कसैको सुझाव सल्लाह भए त्यो सूचना प्रकाशन गरेको 15 दिनभित्र सूचना प्रकाशन भएको मितिदेखि 15 दिनभित्र प्रस्तावकलाई आफ्नो राय सुझाव दिन सक्नेछ। 2 नम्बर पोइन्टमा यो रहेको छ। त्यसै गरी अर्को पोइन्ट नम्बर 3 मा के छ, प्रस्तावकले वातावरणमा के कस्तो क्षेत्रको प्रभाव पर्दछ सो उल्लेख गरी सम्बन्धित निकाय समक्ष निवेदन पेश गर्नुपर्दछ। त्यसै गरी निकायले निवेदन साथ कागजात जाँचबुझ गरी आफ्नो राय सहित सो निवेदन मन्त्रालयमा पठाउनु पर्नेछ। त्यसै गरी अर्को चाहिँ मन्त्रालयले निवेदन साथ संलग्न कागजात जाँचबुझ गरी क्षेत्र निर्धारण गरी दिनुपर्नेछ भनेर यो क्षेत्र निर्धारणमा यति 5वटा पोइन्ट थियो। सबभन्दा पहिले त प्रस्तावकले वातावरणमा के कस्तो असर पर्छ भनेर त्यसको लागि चाहिँ 15 दिनको अवधि तोकी राष्ट्रिय स्तरको दैनिक पत्रिकामा चाहिँ प्रकाशन गर्नुपर्ने। त्यसपछि अर्को चाहिँ कसैको त्यसमा सुझाव सल्लाह भए त्यो सुझाव सल्लाह चाहिँ सूचना प्रकाशित भएको 15 दिनभित्र प्रस्तावकलाई आफ्नो राय सुझाव सल्लाह दिने। अर्को चाहिँ प्रस्तावकले चाहिँ वातावरणमा के कस्तो असर पर्छ, कस्तो क्षेत्रको के असर पर्छ भने त्यो चाहिँ निवेदन लेखेर एउटा निवेदन लेखेर सम्बन्धित निकायमा पेश गर्नुपर्ने। अर्को चाहिँ निकायले के गर्नु पर्यो, निकायमा चाहिँ निवेदन आइसकेपछि निकायले के गर्नु पर्यो, सम्बन्धित निकायले त्यो कागजात जाँचबुझ गरी निवेदन सहितको कागजात जाँचबुझ गरी अनि त्यसमा आफ्नो राय सुझाव सल्लाह के छ त्यो चाहिँ मन्त्रालयमा पठाउनु पर्ने। अनि मन्त्रालयले चाहिँ त्यो कागजात निवेदन सबै जाँचबुझ गरी त्यसपछि क्षेत्र निर्धारण गरिदिनु पर्ने भनेर यो वातावरणीय प्रभाव मूल्याङ्कनको क्षेत्र निर्धारणको टपिक्समा यति थियो। त्यसै गरी अर्को चाहिँ हाम्रो सेक्सन 5 मा रहेको छ। यसैमा वातावरणीय प्रभाव मूल्याङ्कनको लागि कार्यसूची स्वीकृति गर्नुपर्ने। यसमा के को रहेको छ, सबभन्दा पहिले चाहिँ वातावरणीय परीक्षण गर्नुपर्ने हकमा एउटा वातावरणीय परीक्षण गर्नुपर्ने हकमा, अर्को चाहिँ वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्ने प्रस्तावको हकमा 2वटा छ। परीक्षणको हकमा वातावरणीय परीक्षण गर्नुपर्ने हकमा चाहिँ प्रस्तावकले कार्यसूची बनाई सम्बन्धित निकायबाट स्वीकृति गराउनुपर्नेछ। वातावरणीय परीक्षण मात्रै गर्ने हो भने सम्बन्धित निकायबाट स्वीकृति गराउनुपर्ने। तर वातावरणीय प्रभाव मूल्याङ्कनको हकमा चाहिँ मन्त्रालयबाट स्वीकृति गराउनुपर्छ भनेर भनेको छ। 2 नम्बर पोइन्टमा वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्ने प्रस्तावकको हकमा प्रस्तावकले मन्त्रालयले क्षेत्र निर्धारण गरिदिन्छन्। त्यस क्षेत्र निर्धारण गरिदिएको आधारमा कार्यसूची बनाएर मन्त्रालयबाट स्वीकृति गराउनु पर्नेछ भनेर यो वातावरणीय प्रभाव मूल्याङ्कनको कार्यसूचीमा रहेको थियो। त्यसै गरी अर्को सेक्सनमा के रहेको छ, अर्को सेक्सनमा रहेको छ हाम्रो 11 मा प्रस्तावक कार्यान्वयन गर्न स्वीकृति दिन सक्ने। कस्तो अवस्थामा चाहिँ स्वीकृति दिन सकिन्छ, वातावरणमा उल्लेखनीय प्रतिकूल प्रभाव पार्ने नदेखिएमा, यदि वातावरणमा चाहिँ प्रभाव पार्ने देखिएन भने नदेखिएमा प्रारम्भिक वातावरणीय परीक्षण मात्र गरे हुने प्रस्तावकको सम्बन्धमा वातावरणीय परीक्षण मात्रै गरे त्यस्तो प्रस्तावको सम्बन्धमा चाहिँ प्रस्ताव प्राप्त भएको 21 दिनभित्र चाहिँ स्वीकृति दिनेछ।
त्यसै गरी अर्को चाहिँ वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्ने सम्बन्धमा त्यो परीक्षण केसमा चाहिँ 21 दिनभित्र अनि वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्ने सम्बन्धमा आफ्नो राय र प्रतिवेदनका 10% संलग्न गरी 30 दिनभित्र मन्त्रालयमा पठाउनु पर्नेछ। त्यसै गरी अर्को पोइन्टमा छ प्रस्ताव साथ प्रतिवेदनका सम्बन्धमा राय सुझाव दिनको लागि 30 दिनको लागि समय दिनेछ। प्रस्तावको राय सुझाव दिनको लागि चाहिँ 30 दिनको समय दिनेछ। त्यसै गरी अर्को वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदनको सम्बन्धमा राय सुझाव दिनको लागि मन्त्रालयले 15 दिनको समय लिई सूचना प्रकाशन गर्नुपर्नेछ। वातावरणीय प्रभाव मूल्याङ्कनको लागि मन्त्रालयबाट यदि राय सुझाव चाहियो भने त्यसको लागि चाहिँ मन्त्रालयले 15 दिनको लागि चाहिँ समय लिएर सूचना प्रकाशन गर्नुपर्नेछ। मन्त्रालयले सूचना प्रकाशन गर्नेछ। त्यसै गरी अर्को 4 नम्बरमा छ समितिले वातावरणीय प्रभाव मूल्याङ्कनको समिति हुन्छ, त्यो समितिले दिएको राय सुझावको जाँचबुझ गर्दा वातावरणमा प्रतिकूल प्रभाव पर्ने नदेखिएमा मन्त्रालयले प्रस्ताव कार्यान्वयन गर्न स्वीकृति दिनेछ। कस्तो अवस्थामा स्वीकृति दिनेछ? समितिले दिएको राय सुझाव अनुसार मन्त्रालयले जाँचबुझ गर्छ। त्यो जाँचबुझ गरिसकेपछि जाँचबुझ गर्दाखेरि त्यसले वातावरणमा कुनै प्रभाव नपार्ने देखिएमा चाहिँ मन्त्रालयले त्यो प्रस्तावलाई कार्यान्वयन गर्न स्वीकृति दिनेछ भनेर भनेको छ। अर्को चाहिँ 5 नम्बरमा स्वीकृति दिँदा मन्त्रालय समक्ष प्रस्ताव प्राप्त भएको 60 दिनभित्र दिइसक्नु पर्नेछ। स्वीकृति दिँदा मन्त्रालयले प्रस्ताव जुन दिन प्राप्त भयो त्यसको 60 दिनभित्र चाहिँ स्वीकृति दिनुपर्नेछ। अर्को चाहिँ म्यादभित्र स्वीकृति दिन अब म्यादभित्र स्वीकृति दिन नसकेमा मन्त्रालयले समय थप गरेर 30 दिनभित्र चाहिँ कार्यान्वयन गर्न स्वीकृति दिनेछ भनेर भनेको छ। यो चाहिँ प्रस्ताव कार्यान्वयन गर्न स्वीकृति दिन सक्नेमा यति थियो। त्यसपछि अर्को रहेको छ हाम्रो सेक्सन 16 को अस्थायी वा स्थायी प्रदूषण नियन्त्रण प्रमाण सम्बन्धी व्यवस्था। प्रमाण चाहिँ अस्थायी हुन्छ एउटा, टेम्पोररी र पर्मानेन्ट चाहिँ दिन सक्ने सम्बन्धी व्यवस्था चाहिँ रहेको छ। यसमा चाहिँ 1 नम्बरमा के रहेको छ पोइन्टमा उद्योगले उत्पादन सुरु गरेको मितिले 60 दिनभित्र उद्योगको विस्तृत विवरण उल्लेख गरी अस्थायी प्रदूषण नियन्त्रण प्रमाण पत्र लिन सम्बन्धित निकाय समक्ष निवेदन दिनुपर्नेछ। यदि वातावरणमा प्रतिकूल प्रभाव पार्ने नदेखिएमा निवेदन प्राप्त भएपछि सम्बन्धित निकायले 90 दिनभित्र 1 वर्षका लागि अस्थायी प्रदूषण नियन्त्रण प्रमाण पत्र दिनेछ। उद्योग सञ्चालन गरेको 60 दिनभित्र चाहिँ निवेदन दिनुपर्नेछ। प्रदूषण नियन्त्रण प्रमाणपत्र लिनको लागि चाहिँ निकायले निवेदन दिनुपर्छ। निकायले त्यसमा जाँचबुझ गरेर यसले गर्दा वातावरणमा केही प्रतिकूल प्रभाव पार्ने नदेखिएमा 90 दिनभित्र चाहिँ त्यो प्रमाणपत्र उपलब्ध गराइदिन्छ। 1 वर्षको लागि अस्थायी प्रदूषण नियन्त्रण प्रमाणपत्र चाहिँ दिनेछ भनेर भनेको छ। त्यस्तै अर्को चाहिँ 2 नम्बरमा छ यसमा उद्योग सञ्चालन गर्दा वातावरणमा पर्ने प्रभावको सम्बन्धमा फेरि पुनः गाविस नगरपालिका त्यहाँको स्थानीयसँग राय सुझाव लिनुपर्नेछ भनेर भनेको छ। त्यसै गरी अर्को चाहिँ कुनै उद्योगको ध्वनि साउन्ड, टेम्परेचर, ताप, रेडियोधर्मी विकिरण तथा फोहोर मैला मापदण्ड तोकिएको रहेछ भने त्यस्ता उद्योगलाई 6 महिनाभित्र 3 वर्षका लागि अस्थायी प्रदूषण नियन्त्रण प्रमाणपत्र दिनुपर्नेछ। त्यसै गरी अर्को रहेको 4 नम्बरमा तोकिएको म्यादभित्र प्रमाणपत्र वितरण गर्न नसकिएमा म्याद सकिएको 3 महिनाभित्र त्यस्तो प्रमाणपत्र दिनुपर्नेछ। तोकिएको समयभित्र यदि प्रमाणपत्र वितरण गर्न सकिएन भने 3 महिनाभित्र चाहिँ प्रमाणपत्र दिनुपर्नेछ भनेर भनेको छ। अर्को 5 नम्बर पोइन्टमा रहेको छ हाम्रो प्रमाण दिँदा उद्योगलाई के शर्तहरू तोक्न सकिन्छ भने प्रमाणपत्र दिँदा उद्योगलाई देखाएका तल दिएका शर्तहरू तोक्न सकिनेछ। के शर्तहरू छ यहाँ हेरौँ। शर्तहरूमा प्रदूषण कम गर्न वा नियन्त्रण गर्न आवश्यक उपकरणहरू निर्धारित समयमा जडान गर्ने। प्रदूषण कम गर्नका लागि आवश्यक उपकरणहरू जडान गर्नुपर्छ, समयमै जडान गर्नुपर्छ भनेर भनेको छ। अर्को चाहिँ जडित उपकरणको उचित प्रयोग गर्ने।
जडान भएको उपकरणहरूको चाहिँ प्रयोग गर्ने। त्यसै गरी अर्को चाहिँ निर्धारित समयमा मात्र उद्योग सञ्चालन गर्ने। निर्धारित समय तोकिदिएको समय हुन्छ, त्यो समयमा मात्र उद्योग सञ्चालन गर्नुपर्नेछ। त्यसै गरी अर्को चाहिँ उद्योग बाहिर प्रदूषण भएमा खास उपायहरू अवलम्बन गर्ने। उद्योग बाहिर प्रदूषण भइरहेको छ भने त्यसका लागि उपायहरू चाहिँ खास उपायहरू अवलम्बन गर्नुपर्ने छ। अनुगमनका लागि खास उपकरणहरू समयसम्म उपलब्ध गराउने। त्यस्तै अर्कोमा रहेको छ अस्थायी प्रमाणपत्र प्रत्येक वर्ष, अस्थायी प्रमाणपत्र प्रत्येक 1 वर्षमा र स्थायी प्रमाणपत्र प्रत्येक 3 वर्षमा नवीकरण गराउनु पर्नेछ, रिन्यू गराउनु पर्नेछ। टेम्पोररी भए 1 वर्षमा, पर्मानेन्ट भए 3 महिनामा, 3 वर्षमा, पर्मानेन्ट भए 3 वर्षमा रिन्यू गराउनु पर्नेछ। प्रमाणपत्रमा उल्लेखित शर्तहरू सबैले देखिने गरी उद्योग सञ्चालन गरेको ठाउँमा राख्नुपर्नेछ। प्रमाणपत्र चाहिँ उद्योग सबैले देख्ने गरी उद्योग सञ्चालन भएको ठाउँमा राख्नुपर्नेछ। अर्को चाहिँ सम्बन्धित निकायले प्रमाणपत्र पाएका उद्योगको नामावली, कुन उद्योगले चाहिँ प्रमाणपत्र पायो भनेर त्यो नामावली मन्त्रालयले पनि उपलब्ध गराउनु पर्नेछ भनेर भनेको छ। अर्को चाहिँ अब सेक्सन 18 मा चाहिँ हाम्रो प्रदूषण निष्कासन गर्न वा फोहोर मैला निष्कासन नगर्न सूचना दिने। प्रदूषण निष्कासन गर्न वा फोहोर मैला निष्कासन नगर्नको लागि सूचना दिने। यसमा के रहेको छ, सम्बन्धित व्यक्ति, संस्था वा उद्योगलाई सूचना दिँदा देहायका काम गर्न भनी समय अवधिभित्र सम्बन्धित निकायले आदेश दिन सक्नेछ। के आदेश दिन सक्नेछ? प्रदूषण नियन्त्रण गर्न वा फोहोर मैला निष्कासन नगर्ने सम्बन्धमा तुरन्त अवलम्बन गर्नुपर्ने कुराहरू, त्यसको चाहिँ के कुराहरू छ अवलम्बन गर्नुपर्ने, त्यो कुराहरू चाहिँ अवलम्बन गर्न भनेर भन्न सकिन्छ। त्यस्तै गरी अर्को चाहिँ ख नम्बर पोइन्टमा कुनै उपकरण वा साधन स्रोत, कुनै उपकरण वा साधन प्रयोग गर्न, सञ्चालन गर्न वा त्यस्तो उपकरण सुधार गर्नको लागि भन्न सकिन्छ त्यस्तो कुराहरू। अर्को चाहिँ सञ्चालन गरिएका सबै वा कुनै उपकरण प्रयोग नगर्न। त्यसै गरी निश्चित अनुगमन कार्यक्रम अवलम्बन गरी आफू समक्ष प्रतिवेदन पेश गर्न लगाउन। त्यसै गरी वातावरणीय व्यवस्थापन प्रणाली विकसित गरी सोको जानकारी दिन लगाउन भनेर यो पोइन्टहरू थियो। त्यसै गरी अर्को हाम्रो इम्पोर्टेन्ट पोइन्ट सेक्सन 26 रहेको छ, जुन पञ्जिका तयार गर्दा अपनाउनु पर्ने कार्यविधिहरू। पञ्जिका इन्भेन्टरी तयार गर्दाखेरि के अपनाउनु पर्छ, के कार्यहरू अपनाउनु पर्छ, त्यो कार्यविधि चाहिँ यहाँ दिएको छ। सबभन्दा पहिले सम्बन्धित निकायले पञ्जिकामा समावेश गरिने कुनै स्थल, वस्तु, स्थल, वनस्पति, जीव जन्तु आदि उल्लेख गरी सर्वसाधारणलाई जानकारीको लागि सूचना प्रकाशित गर्नुपर्ने छ। सम्बन्धित निकायले पञ्जिकामा समावेश गरिने के समावेश गरिने वस्तु, स्थल, वनस्पति, जीव जन्तु आदिलाई उल्लेख गरेर सर्वसाधारणलाई जानकारीको लागि सूचना प्रकाशित गर्नुपर्ने। त्यसपछि अर्को चाहिँ उपदफा 1 बमोजिम सूचनामा कसैको कुनै प्रतिक्रिया भए सूचना प्रकाशित भएको, अब जे इन्क्लुड गरेको हुन्छन् जे कुराहरू, त्यसमा चाहिँ कसैको केही प्रतिक्रियाहरू भए, सुझाव सल्लाह भए, त्यो चाहिँ सूचना प्रकाशित भएको 30 दिनभित्र निकायमा उजुरी गर्न सकिनेछ। अब 3 नम्बरमा उजुरी परेमा उजुरी छानबिन गरी र उजुरी नपरेमा 30 दिनको म्याद समाप्त भएपछि सम्बन्धित निकायले पञ्जिका तयार गर्नुपर्नेछ। यो चाहिँ पञ्जिका तयार पर्दा अपनाउनु पर्ने विधिहरू थियो। सबभन्दा पहिले त्यसमा सम्बन्धित निकायले पञ्जिकामा समावेश गरिने वस्तु, स्थल, वनस्पति, जीव जन्तु जे हुन्छन् त्यो सबै उल्लेख गरी सर्वसाधारणलाई जानकारी गराउने, जानकारीको लागि सूचना प्रकाशित गर्ने। त्यसपछि त्यो सूचनामा कसैलाई केही प्रतिक्रिया, सुझाव, सल्लाह भए त्यो प्रकाशन गरेको सूचनाको 30 दिनभित्र चाहिँ सम्बन्धित निकायमा उजुरी दिने। उजुरी नपरेमा चाहिँ 30 दिनको म्याद समाप्त भएपछि सम्बन्धित निकायले पञ्जिका तयार गर्नुपर्नेछ। त्यसपछि अर्को रहेछ हाम्रो 28 नम्बर सेक्सनमा हानि नोक्सानी गर्न नहुने। सम्बन्धित निकायको स्वीकृति बिना कसैले पनि पञ्जिकामा समावेश भएका इन्भेन्टरी, पञ्जिकामा समावेश भएका वा राष्ट्रिय सम्पदाभित्रका वस्तु, स्थल, वनस्पति, जीव जन्तु आदिका सम्बन्धमा देहायका कुनै काम गराउनु हुँदैन। के काम गराउनु हुँदैन भनेर यहाँ तल दिएका छन्। कुनै वस्तु, स्थल, वनस्पति, जीव जन्तु आदि हटाउनु, फेरबदल गर्न वा त्यसलाई नोक्सान पुग्ने कुनै काम गर्न, यस्तो कामहरू चाहिँ गर्नु हुँदैन भनेर भनिएको छ।
त्यसै गरी अर्को रहेको छ यसमा हानि नोक्सानी गर्नु नहुनेमा कुनै वस्तु स्थल वनस्पति जीव जन्तु आदि कसैलाई उपहार दिन वा हक छाडी बेचबिखन गर्न वा हस्तान्तरण गर्न पाइँदैन भनेर यो भनिएको छ। यस्तो गर्न अनि त्यसपछि पञ्जिकामा समावेश भएका जीवजन्तुहरूलाई नोक्सान पुर्याउने किसिमका अन्य जीवजन्तु राष्ट्रिय सम्पदा संरक्षण क्षेत्रमा प्रवेश गराउनु हुँदैन। पञ्जिकामा जुन समावेश भएका जीवजन्तुहरू छन् त्यस जीवजन्तुहरूलाई नोक्सान पुर्याउने किसिमले अन्य एक्सटर्नल राष्ट्रिय सम्पदा संरक्षणभित्र एक्स्ट्रा जीवजन्तुहरू चाहिँ प्रवेश गराउनु हुँदैन। त्यसै गरी कुनै वस्तु स्थल वनस्पति जीवजन्तु आदि बिग्रिने वा नासिने गरी अन्य कुनै काम गर्न भनेर भनिएको थियो। हानि नोक्सानी गर्न नहुनेमा यति पोइन्ट थियो। त्यसै गरी अर्को सेक्सन रहेको छ हाम्रो वातावरण संरक्षण क्षेत्रमा गर्न नपाइने कामहरू। संरक्षण क्षेत्रमा के काम गर्न पाइँदैन भनेर कसैले पनि वातावरण संरक्षण क्षेत्रभित्र देखाएका कुनै काम गर्न वा गराउनु हुँदैन। सबभन्दा पहिले 1 नम्बर क नम्बर पोइन्टमा छ प्राकृतिक सम्पदा वा सौन्दर्य स्थितिलाई बिगार्न, नाच्न, भत्काउन, छेक्न वा अरू किसिमले हानि नोक्सानी पुर्याउन 1 नम्बरमा रहेको छ। यस्तो कामहरू गर्न पाउँदैन। त्यसै गरी अर्को रहेको छ कुनै पनि वन्यजन्तुको खरिद बिक्री व्यापार गर्न, शिकार गर्न तथा त्यस्ता वन्यजन्तुलाई क्षति पुर्याउन यी कामहरू चाहिँ संरक्षण क्षेत्रभित्र गर्नु हुँदैन। त्यसै गरी अर्को 3 नम्बरमा छ जैविक विविधतालाई प्रतिकूल असर पुग्ने किसिमले कुनै काम गर्न, जैविक विविधतालाई प्रतिकूल असर पुग्ने कुनै किसिमको काम गर्नु हुँदैन। त्यसै गरी अर्को रहेको छ हाम्रो कुनै पनि वनस्पति संरक्षण क्षेत्रभित्र भएका वनस्पति काट्न, ढाल्न, हटाउन, छेक्न, उखेल्न तथा वनस्पतिलाई हानि नोक्सानी हुने किसिमका काम गर्न, यस्ता कामहरू चाहिँ गर्न पाइँदैन, गर्नु हुँदैन, गर्न वा गराउनु हुँदैन। अर्को रहेको छ हाम्रो ऐतिहासिक तथा सांस्कृतिक स्थलहरू बिगार्न, फेर्न, नाच्न, हटाउन, भत्काउन वा कुनै पोस्टर कागजहरू टाँस्ने काम गर्नु हुँदैन। अर्को चाहिँ कुनै नदी खोला नाला झरना खहरे पोखरी कुण्ड ताल र पानीको स्रोतमा चाहिँ विद्युतीय करेन्ट प्रयोग गर्न वा कुनै किसिमको हानिकारक पदार्थहरू प्रयोग गर्न पाउँदैन, हानिकारक पदार्थहरू मिसाउन पाउँदैन, त्यस्तो कामहरू गर्नु हुँदैन। अनि अर्को चाहिँ कुनै घरपालुवा जनावरहरूबाट जननकृतिमा परिवर्तन गर्नु हुँदैन। कुनै घरपालुवा जनावरहरूबाट जननकृति मेकअपमा परिवर्तन गर्नु हुँदैन भनेर भनेको छ। अर्को पोइन्ट रहेको छ हाम्रो खानी खन्न वा कुनै खनिज पदार्थ ढुङ्गा माटो कङ्क्रिट वा अन्य पदार्थ हटाउन पाउँदैन। त्यस्तै चाहिँ होटल लज सार्वजनिक यातायात स्वास्थ्य चौकी विद्यालय कुट्टी वा अन्य यस्तै किसिमका सेवाहरू सञ्चालन गर्न वा गराउनु हुँदैन। त्यसै गरी अर्को रहेको छ स्वीकृति बिना वातावरण संरक्षण क्षेत्रमा प्रवेश गर्न, पर्मिसन बिना प्रवेश निषेध। त्यसै गरी अर्को चाहिँ वातावरण संरक्षण क्षेत्रमा लगाइएको तारबार, घेरिएको तारबार, चिन्ह सिम्बलहरू सङ्केतहरू अथवा अन्य चिज वस्तुहरूको हानि नोक्सानी पुर्याउन यस्तो कामहरू गराउनु हुँदैन। त्यसपछि छ मन्त्रालयले स्वीकृति दिएको कुनै कार्यहरू गर्दा कुनै कुराले बाधा पुर्याएको मानिने छैन। मन्त्रालयले स्वीकृति दिइसकेको छ भने त्यो स्वीकृति अनुसार काम गर्दाखेरि केही बाधा केही अप्ठ्यारोहरू भयो भने त्यसलाई चाहिँ गल्ती भएको मानिँदैन, बाधा भएको मानिँदैन भनेर भनेको छ। अर्को चाहिँ हाम्रो स्वीकृतिको लागि निवेदन। अब संरक्षण क्षेत्रभित्र जान निषेध छ। अब चाहिँ त्यो कसरी जाने, त्यसको लागि स्वीकृतिको लागि कसरी निवेदन दिने, कसलाई प्रवेश गर्न दिने भन्ने कुरा यसमा छन्। यसमा चाहिँ स्वीकृतिको लागि कुनै पनि विदेशी संस्था सङ्घ संस्था नेपालभित्रको कुनै ठाउँमा कुनै जीव जीवाणु र वनस्पतिको नमुना सङ्कलन गर्न र जैविक विविधताको अनुसन्धान सम्बन्धी कुनै कार्य गर्न चाहेमा त्यसको उद्देश्यको लागि स्वीकृतिको लागि सम्बन्धित निकाय समक्ष निवेदन पेश गर्नुपर्छ। कुनै विदेशी सङ्घ संस्थाहरूले नेपालभित्रको कुनै जीव जीवाणु वनस्पतिहरूको नमुना सङ्कलन गरेर त्यसलाई परीक्षण गर्यो भने, अनुसन्धान गर्न चाहेमा त्यस्तो व्यक्तिले चाहिँ सम्बन्धित निकायलाई निवेदन दिनुपर्नेछ। त्यसपछि अर्को निवेदन दिनुपर्नेछ भयो 1 नम्बरमा। त्यसपछि चाहिँ कुनै निवेदन उपदफा 1 बमोजिम निवेदन पर्न आएमा सम्बन्धित निकायले सो सम्बन्धमा आवश्यक जाँचबुझ गरी निवेदन पर्न आएमा त्यो निवेदनलाई सम्बन्धित निकायले जाँचबुझ गरी मुनासिब देखिएमा आवश्यक शर्तहरू तोकेर स्वीकृति दिनुपर्नेछ।
स्वीकृति दिएको जानकारी सम्बन्धित निकायले स्वीकृति दियो, स्वीकृति दिएको जानकारी मन्त्रालयमा पनि पठाउनुपर्छ। मन्त्रालयले जानकारी गराउनुपर्छ कि मैले यस्तो यस्तो व्यक्तिलाई स्वीकृति दिए भित्र पस्नको लागि भनेर त्यो मन्त्रालयलाई इन्फर्म गराउनुपर्छ। त्यो थियो। अनि त्यसपछि अर्को छ अब ल्याब प्रयोगशालाको काम कर्तव्य र अधिकार। प्रयोगशालाको काम कर्तव्य र अधिकार देहाई बमोजिमको हुनेछ। के छन् तल दिएका छन्, दिए बमोजिम हुनेछ भनेर भनेको छ। वातावरण संरक्षण र तथा प्रदूषण नियन्त्रण सम्बन्धमा मन्त्रालय वा सम्बन्धित निकायबाट परीक्षण गर्न अनुरोध गरिएका चिज वा वस्तुलाई प्राथमिकता दिई परीक्षण गर्ने। वातावरणको संरक्षणको लागि कुनै सम्बन्धित निकायले परीक्षण गर्न अनुरोध गर्यो भने यो निकाय यो क्षेत्रलाई परीक्षण गर्नु भनेर अनुरोध गर्यो भने त्यसलाई फर्स्ट प्रायोरिटी दिएर चाहिँ परीक्षण गर्नुपर्ने प्रयोगशालाको काम हो। त्यसपछि विशेष किसिमको प्रदूषण फैलिएको कारणबाट वातावरणमा गम्भीर सिरियसली असर पर्न गएको देखिएमा निकायले तोकिएको समयभित्र त्यस्तो प्रदूषण सम्बन्धमा जाँच गरी मन्त्रालय समक्ष निवेदन पेश गर्नुपर्ने। अर्को चाहिँ उपनियम 1 को खण्ड ख बमोजिम जाँच गर्ने प्रविधि। प्रयोगशालासँग यदि जाँच गर्ने प्रविधि नभएका प्रयोगशालाले सम्बन्धित निकाय वा मन्त्रालयका अनुरोधमा विदेश स्थित प्रयोगशालाबाट चाहिँ त्यस्तो प्रदूषणको जाँच गराउनु पर्नेछ। आफ्नो देशमा छैन भने अरू देशबाट चाहिँ अरू देशको प्रयोगशालाबाट चाहिँ प्रदूषणको जाँच गराउनु पर्नेछ भनेर भनेको छ। अर्को चाहिँ यसमा रहेको छ सेक्सन 42 मा हाम्रो कोषको प्रयोग, युज अफ फन्ड। कोषमा जम्मा भएको रकम देहायका काममा सञ्चालक समितिले निर्णय गरे बमोजिम खर्च गरिनेछ। देहायका बमोजिममा के छन् यहाँ हेरौँ। वातावरण संरक्षण, प्रदूषणको रोकथाम, वातावरण संरक्षणको लागि कोषको पैसा खर्च हुन सक्छ फन्ड। वातावरण संरक्षणको लागि, प्रदूषण रोकथाम तथा नियन्त्रण र राष्ट्रिय सम्पदाको संरक्षण र त्यस्ता कार्यका लागि जनचेतना अभिवृद्धि गर्न प्रभावकारी भूमिका खेल्ने। संस्थालाई आवश्यक वित्तीय, इकोनोमिक, भौतिक र टेक्निकल सहयोग चाहिँ उपलब्ध गराउने, प्राविधिक सहयोग उपलब्ध गराउने। यस्तै अर्को चाहिँ कोषको रकम वातावरणीय शिक्षा तालिम अध्ययन अनुसन्धान सम्बन्धी काममा आवश्यक आर्थिक सहयोग पुर्याउने। केमा? शिक्षामा, वातावरणीय सम्बन्धी शिक्षा तालिम अध्ययन अनुसन्धान सम्बन्धी काममा आवश्यक आर्थिक सहयोग पुर्याउने। त्यसै गरी अर्को रहेको छ वातावरणको संरक्षण, प्रदूषणको रोकथाम तथा नियन्त्रण र राष्ट्रिय सम्पदाको संरक्षणमा उल्लेखनीय योगदान। यो वातावरणको संरक्षण गर्नको लागि, प्रदूषणको रोकथाम गर्नको लागि तथा राष्ट्रिय सम्पदाको संरक्षण गर्नको लागि कुनै व्यक्तिले उल्लेखनीय योगदान दिने व्यक्तिलाई चाहिँ पुरस्कारको व्यवस्था गर्ने। त्यो पुरस्कारको लागि चाहिँ त्यो कोषको पैसा खर्च गर्न मिल्ने। अर्को चाहिँ प्रदूषणको रोकथाम र नियन्त्रण र राष्ट्रिय सम्पदाको संरक्षण सम्बन्ध नियमित कार्यक्रम नपरेको तर्जुमा तथा कार्यक्रम कार्यान्वयन गर्ने। त्यस सम्बन्धमा चाहिँ विभिन्न किसिमका कार्यक्रमहरू चाहिँ कार्यान्वयन गर्ने, लागू गर्ने भनेर ती कामहरूको लागि कोषको फन्ड युज गर्ने। अर्को रहेको छ सेक्सन 45 मा क्षतिपूर्ति भराउन निवेदन दिन सक्ने। सबभन्दा पहिले यसमा रहेको छ कुनै व्यक्ति संस्था वा प्रस्तावकसँग क्षतिपूर्ति भराउन चाहेमा, कसैले कुनै संस्था व्यक्ति वा प्रस्तावकसँग क्षतिपूर्ति भराउन चाहेमा त्यस्तो व्यक्तिले गरेको कुनै कामबाट के क्षति पुग्न गयो त्यसको बेहोरा खुलाइ प्रमुख जिल्ला अधिकारी समक्ष निवेदन दिनुपर्नेछ। सिडिओलाई चाहिँ निवेदन दिने, मलाई यो क्षति भयो, यसले गर्दा, यो उद्योगले गर्दा, यो संस्थाले गर्दा, यो प्रस्तावकले गर्दाखेरि यो क्षति भयो भनेर त्यो खुलाएर चाहिँ एउटा निवेदन चाहिँ प्रमुख जिल्ला अधिकारीले निवेदन दिने हो। त्यसपछि सिडिओले प्राप्त गरेको निवेदन जाँचबुझ गरेर त्यसमा चाहिँ कति क्षति भयो त्यो क्षति अनुसार निर्धारण गरेर चाहिँ क्षतिपूर्ति उपलब्ध गराइदिन्छ। त्यसै गरी अर्को रहेको छ क्षतिपूर्ति। सिडिओले प्रमुख जिल्ला अधिकारीले क्षतिपूर्ति मूल्याङ्कन गर्न यदि सकेन भने 30 दिनभित्र चाहिँ त्यो निवेदन सम्बन्धित निकायमा पठाउनु पर्नेछ। त्यसपछि निकायले त्यो क्षतिपूर्तिको रकम निर्धारण गरेर यसमा राय सुझाव सल्लाह दिएर फेरि चाहिँ सिडिओलाई फिर्ता पठाइदिन्छ। सम्बन्धित निकायले सो आवश्यकता अनुसार ठाउँको स्थिति हेरी राय सुझाव सहितको त्यो निवेदन सिडिओ समक्ष फेरि फिर्ता गरिदिन्छ। त्यसपछि सिडिओले त्यो सम्बन्धित निकायले पठाएको क्षतिपूर्ति निर्धारण गरेर पठाइदिएको क्षतिपूर्ति चाहिँ
सिडिओले निर्धारण गरिदिनुपर्छ। सुझाव प्राप्त भएको सिडिओले सुझाव अनुसार क्षतिपूर्ति निर्धारण गरिदिनु पर्नेछ। त्यसपछि यदि सम्बन्धित निकायमा पठाइएको निकायबाट सुझाव भएको मितिले 15 दिनभित्र, यदि सम्बन्धित निकायमा पठाएको छ भने निवेदन यदि पठाएको छ भने 15 दिनभित्र, यदि पठाएको छैन भने त्यसको लागि 60 दिनभित्र सिडिओले क्षतिपूर्ति सम्बन्धमा निर्णय गरिसक्नुपर्नेछ। क्षतिपूर्ति निर्धारण गर्दा सिडिओले सम्बन्धित व्यक्ति, संस्था वा प्रस्तावकलाई आफू समक्ष उपस्थित गराई बयान गराउने, कुनै कागजात, उपकरण, यन्त्र आदि पेश गर्न लगाउने, प्रदूषण, ध्वनि, ताप वा फोहोर मैलाको सिर्जना वा निष्कासन गरेको ठाउँमा प्रवेश गरी जाँचबुझ गर्ने अधिकार सिडिओको हुनेछ। अर्को रहेको छ सिडिओले निर्धारण गरेको क्षतिपूर्ति रकम उचित र मुनासिब हुनुपर्छ भनेर। यो चाहिँ अर्को यसको लास्ट टपिक रहेको छ हाम्रो सेक्सन 49 मा पुरस्कार, प्रशंसा पत्र वा चिन्ह प्रदान गर्न सकिने, उल्लेखनीय योगदान पुर्याउने व्यक्तिलाई पुरस्कार, प्रशंसा पत्र वा चिन्ह प्रदान गर्न सकिनेछ। त्यो चाहिँ त्यसको चाहिँ यसमा के रहेको छ हेरौँ। 1 नम्बरमा रहेको छ वातावरणको संरक्षण, प्रदूषणको रोकथाम तथा नियन्त्रण र राष्ट्रिय सम्पदाको संरक्षण सम्बन्धी विशेष योगदान पुर्याउने व्यक्ति वा संस्थालाई मन्त्रालयले कदर स्वरूप नगद पुरस्कार र प्रशंसा पत्र प्रदान गर्न सक्नेछ। वातावरणको संरक्षण, प्रदूषणको रोकथाम, नियन्त्रणका लागि उल्लेखनीय योगदान दिने व्यक्तिलाई चाहिँ प्रशंसा पत्र अथवा नगद पुरस्कारको व्यवस्था गरिदिनेछ। अनि त्यसमा 2 नम्बरमा के छ उपनियम 1 बमोजिम उल्लेखनीय योगदान पुर्याउने उद्योगलाई सो उद्योगको खास उत्पादनमा प्रयोग गर्न पाउने गरी मन्त्रालयले वातावरण अनुकूल चिन्ह चाहिँ प्रदान गरिदिन सक्छ। उद्योगले यदि उल्लेखनीय योगदान पुर्यायो भने, वातावरण संरक्षण तथा प्रदूषण रोकथाममा उल्लेखनीय योगदान पुर्यायो भने त्यसको लागि चाहिँ मन्त्रालयले अनुकूल चिन्ह प्रदान गर्न सक्नेछ। मन्त्रालयले कुनै उद्योगले यस नियम विपरीत प्रदूषणको नियन्त्रण वा रोकथाम नगरेमा मन्त्रालयले त्यस्तो उद्योगलाई प्रदान गरेको वातावरण चिन्ह प्रयोग गर्न नपाउने गरी रोक लगाउन सक्नेछ। त्यो दिएको चिन्ह यदि चिन्ह दिइसकेको छ, उद्योगलाई कुनै चिन्ह दिइसकेको छ र त्यो उद्योगले चाहिँ त्यो नियम विपरीतको कामहरू गर्यो भने त्यो चिन्ह युज नगर्नको लागि रोक लगाइदिन सक्नेछ। अर्को चाहिँ उपनियम 3 बमोजिम रोक लगाएको सूचना मन्त्रालयले सार्वजनिक रूपमा प्रकाशन गर्नुपर्नेछ। कुनै उद्योगलाई यदि चिन्ह उपलब्ध गराइदियो भने त्यो उपलब्ध गराएको कुरा चाहिँ सार्वजनिक रूपमा सबैलाई सूचनाको रूपमा प्रकाशित गर्नुपर्नेछ भनेर भनिएको छ। आजको हाम्रो यो वातावरणीय नियमावली 2054 को यति मैले मुख्य पोइन्टहरूको बारेमा डिस्कस गरेर सर्ट नोट लेखेर तपाईहरु समक्ष प्रस्तुत गरेँ। तपाईहरुलाई यो कस्तो लाग्यो यो नोट कृपया सुझाव सल्लाह दिएर लाइक कमेन्ट गरेर भिडियोलाई शेयर गरिदिनु होला। हस्, धन्यवाद।